दर्शकबिन नमस्ते समय सन्दर्भमा तपाईँलाई स्वागत छ म कृष्ण मल्ल पहिलो चरणको स्थानीय तह निर्वाचनको परिणाम लगभग अन्त्यतर्फ छ र अहिलेसम्म हेर्दा नेकपा एमाले पहिलो कंग्रेस दोस्रो र नेकपा माओवादी केन्द्र तेस्रो स्थानमा छ योसँगै अब दोस्रो चरणको निर्वाचनको तयारी पनि सुरु भइसकेको छ पहिलो चरणको समस्या र दोस्रो चरणमा अब गर्नुपर्ने कुराहरू के हुन सक्छन् र त्यसमा नेपाली कङ्ग्रेसको तयारी के कस्तो छ आज हामी त्यसमा केन्द्रित गइरहेका छौँ हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता सुभाकर पराजुली स्वागत छ यहाँलाई धन्यवाद अब पहिलो चरणको निर्वाचन त लगभग मैदारतर्फ गइसकेको छ होइन नेपाली कङ्ग्रेस अहिलेसम्म दोस्रो स्थानमा छ र ऊ दोस्रोमै रहन्छ जस्तो देखिन्छ पहिलो चरणमा कसरी हेर्नु भएको छ यो परिणामलाई जुन घटनाक्रमहरू यो पहिलो चरणको निर्वाचनको क्रम अगाडि अगाडि जुन सरकारका तर्फबाट पार्टीका तर्फबाट जुन कतिपय विषयहरूमा सार्वजनिक सरोकारका विषयहरूमा पार्टीले लिए लिएको निर्णय अनि टिकट वितरणमा पार्टीले गरेको गृह कार्य यी सबै कुराहरू हेर्दा जुन परिणाम आएको छ त्यसबाट सन्तोष गर्नुपर्ने ठाउँ देख्दछु हालाकि पार्टीले योभन्दा अझ पार्टीको जनमत पार्टीको जुन विचार पार्टीको क्रियाकलापले योभन्दा बढी सङ्ख्या अथवा पहिलो पार्टीकै रूपमा चाहिँ त्यस पनि परिणाम आउनुपर्ने त हो तथापि जुन तिन चार छ तिनवटा प्रदेशको संरचना यी सबै कुराहरू हेर्दाखेरिमा जुन परिणाम आएको छ त्यसलाई सुखद र सन्तोषप्रद मान्नुपर्दछ र एउटा परिपाटी नेपालमा के छ भने आफूले जितेपछि सबै कुरा ठिक आफूले हार्ने बित्तिकै धाँधली अथवा अन्तर्घात भन्ने क्रियाकलापहरूलाई अगाडि बढाउनुभन्दा यसलाई आफ्नो कमजोरी हो भनेर स्वीकार गर्ने परिपाटीको विकास भइदिए हुन्थ्यो र अब आउने दोस्रो चरणको निर्वाचनमा पनि यी विगतमा भएका त्रुटि कमजोरीहरूलाई हटाएर राम्रो गृह कार्य साथ अगाडि बढ्ने हुँदा बढ्नु बढ्ने अपेक्षा राख्न सकिन्छ त्यस त्यसअनुसारको तयारी नेपाली काङ्ग्रेसले गरिरहेको छ त्यसो हुँदा एक दुई पाँच र सात नम्बर प्रदेशको निर्वाचनको परिणाम आउँदा एक महिनापछि त यो निस्किनै सक्छ परिणाम आउँदा नेपाली काङ्ग्रेस नेपाली जनताको विश्वासको आधारमा पहिलो राजनीतिक दलको रूपमा नै स्थापित हुने कुराको समीक्षा अनुमान गर्न सकिन्छ यसमा मलाई दृढ विश्वास तपाईँले यो धाँधली र अन्तर्घातको पसिना लागऊ भन्नुभयो होइन तर पोखरा महानगरपालिकामा मतगणना स्थगित भएको छ त्यहाँ चाहिँ केही फर्जी मतहरूको कुरो उठेको छ यसमा कङ्ग्रेसले चाहिँ जोरदार रूपमा कुरो उठाएको छ त्यहाँ धाँधली भयो एमालेको तर्फबाट भन्ने कुरो आयो प्रसंग त्यहाँ उठेकै छ काङ्ग्रेसले मैले मैले त्यो अर्थमा यसलाई त्यसरी भन्न खोजेको होइन के भने सामान्य रूपमा राजनीतिक दल विशेषले नै आफू विजयतिर उन्मुख भइरहँदा ठिक केही हुने बित्तिकै बेठिक हुने परिपाटीलाई अलिकति संशोधन रह्यो फर्जी मतपत्रको विषयमा निर्वाचन जस्तो विषयमा फर्जी मतपत्र देखिएको प्रमाण भेटिएपछि स्वस्तिक छाप अलग अलग देखिएपछि र हस्ताक्षर निर्वाचन अधिकृतको हस्ताक्षर फरक फरक देखिएपछि नमिल्दाखेरिमा त यो विषय त गम्भीर विषय हो यसलाई त उठान गरेर निष्पक्षताका साथ छानबिन गरेर जसले गल्ती गरेको छ त्यसलाई कानुन त कडा सजाएको पनि भागी बन्नुपर्छ त्यस मैले त्यसो भन्न खोजेको होइन मैले खालि के छ भने जुन सहिष्णुता जुन शिष्टता जुन राजनीतिक दल विशेषमा हुनुपर्दथ्यो त्यो राजनीतिक दल विशेषमा आफूलाई मै हुँ भन्ने राजनीतिक दल विशेषमा नदिए नदेखिएको तर्फ सङ्केत गर्न खोजेको हो आफूले अग्रता लियो भने ठिक छ अर्कोले अग्रता लिन थाल्यो भने या दादे भयो अथवा षड्यन्त्रपूर्वक यसलाई गरियो भन्ने खास गरी यो चितवन महा, भरतपुर महानगरपालिकामा यो कुरा अलिकति प्रतीत भइरहेछ स्वाभाविक रूपमा किनभने पहिला सुरु सुरुमा जुन परिणाम आएको थियो एउटा अग्रता थियो त्यस जब प्रतिस्पर्धामा जाने हाराहारीमा जाने सङ्केत प्राप्त भइसकेपछि त्यस्ता किसिमका कुराहरू उठ्नु चाहिँ शोभनीय होइनन् तर शोभनीय होइनन् भने पनि त्यो दलले पहिलादेखिको गरिएको क्रियाकलाप उसको दलको विशेषता पनि हो भन्छु म अब तपाईँले अघि नै भने जस्तो यो अन्तर्घातको जुन कुरा छ यो चाहिँ नेपाली कङ्ग्रेसले जिल्ला जिल्लामा धेरै ठाउँमा महसुस गरेको रहेछ जस्तो पोखरामै पनि अन्तर्घातको महसुस काङ्ग्रेसले गरेको छ त्यहाँ सभापतिले राजीनामा दिइसकेका छन् अन्य जिल्लामा पनि यो छ अब धेरै यस्ता काङ्ग्रेसका गढ मानिएका ठाउँहरूमा पनि कङ्ग्रेसले पराजय भोग्नु परेको छ भनेपछि यो अन्तर्घात तपाईँले पनि देख्नु भएको छ होइन हेर्नुहोस् तल्लो तहको सहमति बेगर माथिल्लो तहबाट जुन तालमेलका नाउँमा अथवा टिकट वितरणका नाउँमा तल्लो तहको तो वास्तविक धरातलीय यथार्थ जुन छ त्यसलाई मध्यनजर नगरीकन आफ्नो गुटको मानिस हो भन्ने आधारमा अथवा आफ्नो निकटको मानिस हो भन्ने आधारमा टिकटको निर्णय गर्दाको प्रतिफल हो र यो यसको ज्वरो चाहिँ माथि छ चा, तल होइन भन्ने मलाई लाग्छ तलका जति पनि पदाधिकारी साथीहरूले जुन राजीनामा दिएर एउटा चाहिँ नैतिकताको जुन पाठ सिकाउन खोज्नु भएको छ त्यसलाई बरु म मा सराहनीय मान्छु त्यस कारणले नेपाली काङ्ग्रेसको अन्तर्घातको विषय त्यो एउटा राष्ट्रिय रोगको रूपमा चाहिँ विकसित भइरहेको छ यसलाई निराकरण गर्न जरुरी छ तर त्यो कुरा माथिबाट नै निराकरण हुनुपर्दछ टिकट वितरण गर्दा नै हाम्रो हम, मेरो यो गुटको उगटको भन्ने कुरा चाहिँ नेपाली काङ्ग्रेसमा अन्त्य हुनुपर्दछ त्यस कारणले यो अन्तर्घातको विषय चाहिँ नेपाली काङ्ग्रेस चाहिँ माथिबाट नै त्यो मुहान चाहिँ धमिलो भएको विषय हो भन्ने कुरालाई म स्पष्ट गर्न चाहन्छु र यो अब आउँदो दोस्रो चरणको निर्वाचनदेखि अन्य चुनावहरूमा चाहिँ यसको समूल निराकरण हुनुपर्दछ भन्ने म मान्यता राख्दछु तपाईँले माथि भन्नाले सभापति अथवा त्यो सम्पादन समिति जुन छ त्यसलाई भन्न खोज्नुभयो अनि माथि भन्ने बित्तिकै केन्द्रीय नेतृत्वकै मैले कुरा गरेको उहाँहरूले टिकट वितरण गर्दाखेरि सही ढङ्गले उपयुक्त पात्रको छनौट गर्न सक्नु भएन होइन देखिएको छ देखिएको छ त्यही कारणले पनि धेरै चाहिँ यो प्रतिक्रियाहरू त्यस्ता किसिमका देखिएका छन् यो मेरो गुट अथवा भागभण्डाको हिसाबमा त्यहाँको वास्तवमा स्थानीय तहको निर्वाचनमा मानिसहरूले अहिले देखे नि मतदाताहरूको चाहिँ चाहना पनि के देख्यो भने राम्रो मान्छेलाई चयन गर्ने भन्ने कुराहरू केही ठाउँमा धेरै ठाउँमा देखिएका छन् त्यस पार्टीले टिकट चयन गर्दा पनि पार्टीको ह्विप त मलाई पो लाग्छ क्रियाशील कार्यकर्तालाई पो लाग्छ तर मौन मतदातालाई त पार्टीको ह्विप त लाग्दैन नि त्यस पार्टीको ह्विप सबै मतदातालाई ला लाग्छ भनेर सोच्नु यो दूरदर्शिता होइन भने सबैलाई नलागे पनि अधिकांशलाई लागेको देखिँदो रहेछ जस्तो अब उदाहरणको निम्ति भरतपुर महानगरपालिकामा जसरी कङ्ग्रेसको मत होइन उम्मेदवार नै नभएपछि शून्य मत हुने नै भयो उसले चाहिँ आफ्ना मतदाताहरूले हँसिया हतौडामा गएर छाप लगाउन सक्छन् भने अधिकांश मत हुँदो रहेछ एउटा पार्टीको के हुन्छ भने पार्टीको राजनीतिक उसमा राजनीतिमा सबै सम्भावनाका ढोकाहरू खुला हुन्छन् भनिन्छ त्यस कारणले पार्टीले गरेको निर्णयलाई अनुशासित कार्यकर्ताले पालन गर्छन् नै गर्नु पनि पर्दछ किनभने पार्टीले निर्णय गर्दा गल्ती नै गरेको भए तापनि त्यो चरण सिद्धिसकेपछि त्यसको विषयमा आवाज उठाउने समीक्षाको क्रममा आवश्यक हो तर पार्टीले निर्णय गरिसकेपछि पार्टीको निर्णयको पक्षमा पार्टीको समर्थक शुभेच्छुक कार्यकर्ताहरूले लाग्नु पर्दछ या त पार्टी छोड्नु पर्दछ यसमा चाहिँ कडाइका साथ लागू हुनुपर्दछ सा। त्यही पहिला यावत कुराहरू थियो नि भरतपुर महानगरपालिकामा जुन प्रकारको काङ्ग्रेसको पकड देखिएको छ त्यो प्रमाणित पनि छ किनभने देशभरमा सबैभन्दा बढी क्रियाशील सदस्यहरू बनेको नगरपालिका महानगरपालिका मध्येको नगरपालिका हो भरतपुर महानगरपालिका त्यहाँका क्रिया पार्टीले निर्णय गरेपछि के गर्नु पार्टीले निर्णय गरिहाल्यो अब जीवनभरि चाहिँ काङ्ग्रेस बनेर चाहिँ यत्रो त्याग तपस्याहरू चाहिँ गरियो विभिन्न चाहिँ यातनाहरू सहियो विभिन्न पीडाहरू दुःखहरू सहियो हामी मर्न तयार भयौँ विस्थापित हुन तयार भयौँ अपाङ्ग हुन अन्ध हुन अन्ध हुन तयार भयौँ तर पार्टी छोड्न तयार भएनौँ पार्टीलाई हामीले बचाइ राख्यौँ तर पार्टीले निर्णय गरेपछि त जसले जसले पीडा दियो त्यसैलाई पनि हान्नु पर्दो रहेछ भनेर हानेर देखाइ पनि दिए नि कार्यकर्ता त्यस कारणले नेपाली काङ्ग्रेसका त्यस्ता कार्यकर्ताहरूलाई सम्मान र चाहिँ रेणुले जित्छन् भने काङ्ग्रेसकै का मतले जित्छन् निश्चित रूपमा त्यो त एकदम त्यो त फरकै पर्दैन त्यो जित्ने भनेकै काङ्ग्रेस यो अनौठो राजनीतिक परम्परा सुरु भयो है हाम्रो देशमा अब काङ्ग्रेसले गएर हतिया हतौडामा भोट दिनुपर्ने माओवादीले गएर काङ्ग्रेसको रुखमा दिनुपर्ने राप्रपाले गएर एउटा कम्युनिस्टलाई भोट दिनुपर्ने एउटा सूर्य चुनाव चिन्ह भएको कम्युनिस्टले गएर हिन्दू राष्ट्र र राज संस्था मान्ने गाईमा गएर भोट दिनुपर्ने होइन एउटा अनौठो राजनीतिक परम्परा सैद्धान्तिक आदर्श एउटा अचम्म सुरु भयो अहिले नेपालको राजनीतिमा देखिएको एउटा विकृत स्वरूप हो त्यसकारणले यसलाई राजनीतिक संक्रमणकाललाई अन्त्य गरेर स्थिरतातर्फ उन्मुख भएपछि तालमेल हुँदा पनि नजिक नजिककोसँग तालमेल एउटा तालमेल ता ताल समन्वय सहमति हुने कुरा चाहिँ र नराम्रो विषय चाहिँ होइन तर अस्वाभाविक तालमेल हुनुको पछाडि चाहिँ खालि राजनीतिक दलहरू सत्ता स्वार्थमा केन्द्रित रहेर सर्वदलीय सर्वसत्तावादतर्फ पो उन्मुख हुन्छ कि परिवर्तन हामीले सामन्तवादको सामन्त सामन्तवादको अवशेषको रूपमा रहेका सबै संस्थाहरूलाई चाहिँ हामीले समाप्त गर्ने तर आफ्नै नवसामन्तवादको रूपमा चाहिँ उदय हुने परिपाटी विकसित पो हुन्छ कि भन्ने चिन्ताले घर गर गर्न थालेको छ तर यो चिन्तालाई यो यो, यो, यो सजगताका साथ हामीले निराकरण गर्न जरुरी छ र यो राजनीतिमा देखिएको अहिलेको विकृत रूप हो विकृत रूप सधैँ रहँदैन केही समयपछि यसको निरूपण हुन्छ यो प्रकारका गठबन्धनहरू जो छन् जसलाई अपवित्र भन्ने गरिन्छ होइन यिनीहरूले चाहिँ नेपालको राजनीतिको आदर्श सिद्धान्तलाई कहाँ पुर्याउँछ होइन नेपालमा ने अहिले अहिले त्यसो भए त नेपालमा देख्नु भएन यो काठमाडौँ महानगरपालिकाको मेयरको मत जो प्राप्त गरेका छन् दुईजना व्यक्तिहरूले किशोरजीले र रन्जुजीले जुन मतहरू प्राप्त गर्नुभएको छ त्यो मतहरूले के देखाएको छ भने राजनीतिक दलका नेताहरूले निर्णय गर्दा विचार विचार पुर्याउनु पर्दछ भन्ने सन्देश र डेमोक्रेसी त मानिसहरू चाहन्छन् तर डेमोक्रेसीका नाममा एउटै व्यक्तिको दासता चाहिँ स्वीकार गर्न कठिन हुन्छ भन्ने कुराहरूको पाठ चाहिँ सिकाएका छन् एउटा यो एउटा सानो कुरा यसलाई मान्नु हुँदैन यो साङ्केतिक रूपमा यस्तो देखिएको छ र एउटा सचेत वर्ग युवा समुदायबाट यो देखिएको छ अस्ति मात्रै राजुराज जोशीजीसँग मेरो कुरा भयो छवटा भोट रुखमा अनि एउटा भोट ठ्याक्क कहीँ रन्जुमा कहीँ किशोरजीमा गएको छ भनेर उहाँले मसँग दरबार मार्गमा चाहिँ चिया खाने क्रममा चाहिँ राजु राज जोशीले हिजो छाडी अस्ति मात्रै उहाँसँग कुरा हुँदा त्यो कुराहरू भन्नुभएको थियो यसले के देखाउँछ भने हाम्रो पार्टीलाई हाम्रो नेतृत्व तहलाई यसतर्फ सजग भएर आफ्नो गुट र आफ्नो मान्छे भन्दा पनि स्थानीय तहमा को लोकप्रिय छ कसको स्वच्छ छवि छ कसको निष्ठा आस्था छ ती कुराहरूलाई ध्यान दिनुपर्दछ होइन विभिन्न चाहिँ प्रलोभनका आधारमा पैसाका आधारमा पनि टिकट वितरण हुन थाल्यो भने चाहिँ यसले लोकतन्त्रलाई काङ्ग्रेसलाई त कमजोर बनाउँछ नै लोकतन्त्रलाई समेत यसले नकारात्मक परिणाम परिणाम दिएर लोकतन्त्रलाई कमजोर पुर्याउने कुरातर्फ चाहिँ सजग हुनुपर्दछ भन्ने शिक्षा उपदेश यो यो अहिलेको परिणामहरूले मत उसले सङ्केतहरूले हामीलाई चाहिँ दिइराखेको छ र यसलाई हामीले पछ्याउनुपर्छ भनेपछि यो काठमाडौँ महानगरपालिकाको जो तपाईँले राजुराज राज जोशीसँग बस्दाखेरिको कुरा निकाल्नुभयो रन्जु र किशोर लगाएका भोट सबै काङ्ग्रेसका जस्तो देखियो त्यसो भए सबै त भन्नु भएन उहाँले तर के छ भने रन्जुलाई गएका पचहत्तर प्रतिशत भोट चाहिँ छवटा भोट चाहिँ काङ्ग्रेसलाई आएका छन् त्यसै गरी किशोरजीलाई दिएका चाहिँ अधिकांश त्यस्तै हाराहारीमा चाहिँ पैँसठी सत्तरी प्रतिशत भोटहरू चाहिँ त्यसपछि काङ्ग्रेसलाई दिइएका भोटहरू छन् त्यस कारणले यो यो कुरातर्फ चाहिँ पार्टी चाहिँको नेतृत्व सजग हुनुपर्छ भन्ने मलाई लाग्छ अब अर्को कुरा दोस्रो चरणको निर्वाचनको तयारी पनि सुरु भइसकेको छ होइन अब आ, के पाठ सिकेर कङ्ग्रेस अगाडि बढ्छ त दोस्रो चरणको निर्वाचनमा पहिलो चरणको निर्वाचनमा एउटा कुरा त अलिकति माथिबाट टिकट वितरणको विषयमा जुन किसिमको गृह कार्य गर्नुपर्दथ्यो त्यो गृह कार्य चाहिँ दोस्रो चरणको निर्वाचनमा अझ सफलताका साथ गर्नुपर्दछ र पहिलो चरणको निर्वाचनमा मानवीय जीवन क्षति हुने गरी हिंसाका जुन क्रियाकलापहरू भए त्यसले सरकार सबै राजनीतिक दल सुरक्षा निकायहरू पनि अझ चुस्त दुरुस्त रहनु पर्दछ त्यसै गरी केन्द्रीय एजेन्डा बढी हावी भयो स्थानीय तहको निर्वाचनमा त्यहाँको जनसरकारको विषय र विकाससँग र समृद्धिसँग आफ्नो भूलभित्रको समृद्धिसँग र था अधिकारहरू आफूले उपयोग गर्ने कुराहरू बढी हाबी हुनुपर्दछ दोस्रो चरणको निर्वाचनमा र मधेस मदेश, र मधेस मधेसी जनताको माग यो नेपाली काङ्ग्रेसको नै माग भएको हुनाले त्यसलाई पुरा गर्नुपर्दछ भन्ने विश्वास दिलाएर सबै राजनीतिक दलहरूलाई दोस्रो चरणको निर्वाचनमा सहभागी भएर अगाडि बढ्नुपर्दछ सकिन्छ संविधान संशोधन गरेर होइन दुई तिहाईको सङ्ख्या पुग्न नसकेको अवस्थामा चाहिँ पुग्न सकेको छैन पुग्न सकेको दिनमा चाहिँ संशोधन गर्छौँ भन्ने विश्वास दिएर नेपाली काङ्ग्रेसको पहल र अग्रसरतामा सबै राजनीतिक दलको सहमतिमा बाँकी रहेका राष्ट्रिय जनता पार्टी नेपाल लगायतका दलहरूलाई समेत दोस्रो चरणको निर्वाचनमा सहभागी गराएर सम्पन्न गर्नुपर्ने जरुरी छ यी सब कुराहरूमा ध्यान दिन जरुरी छ भन्ने मलाई लाग्छ दोस्रो चरणको निर्वाचनको निम्ति उत्पन्न चुनौतीहरू के छन् ती चुनौतीहरूको सामना कसरी गर्ने लगायतका विषयमा म तपाईँलाई एकछिनमा प्रश्न सोध्नेछु दर्शकबेन एकैछिन विश्राम दर्शक दर्शकबिन फेरि स्वागत छ यहाँलाई आज हामीसँग नेपाली कङ्ग्रेसका नेता सुभाकर पराजुली हुनुहुन्छ फेरि स्वागत छ यहाँलाई धन्यवाद अब दोस्रो चरणको निर्वाचनको कुरा हामीले सुरु नै गरिसक्यौँ होइन तपाईँको आफ्नो विचार चाहिँ के छ यसमा तपाईँको भूमिका के रहन्छ भने म एउटा पार्टीको अनुशासित सिपाही हो र पार्टीले अहिले यो, पार्टी पार्टी यो स्थानीय तहको निर्वाचनको सन्दर्भमा निर्वाचन परिचालन समितिले बनाएको प्रचार प्रसार समन्वय उपसमितिको एउटा सदस्यको रूपमा मैले आफ्नो विवेक र क्षमताले अनुसार र पार्टीले लगाए अनुसारको काममा म दत्तचित्त भएर लागिरहेको छु यो यो पार्टीको अनुशासित कार्यकर्ताको हैसियतमा मैले काम गरेको धेरै त भएको छैन जम्मा म बयालिस त्रिचालिस वर्ष मात्रै मैले राजनीतिक जीवन व्यतीत गरेको छु नेबीसङदेखि अहिलेसम्म आउँदा त्यस कारणले पार्टीले जे काम गर भन्दछ जे आदेश दिन्छ दिन त्यो काम गर्नु मेरो परम कर्तव्य हो भन्ने मलाई लाग्दछ र पार्टीले जुनसुकै निर्णय गरे पनि त्यसलाई पालना गर्नु मेरो कर्तव्य हो तर निर्णय गर्नु पूर्व आफ्ना अभिमतहरू आफ्ना विचारहरू मैले लेखनीका माध्यमबाट तपाईँहरू जस्ता साथीभाइहरूसँग कुरा हुँदा प्रष्ट रूपमा राख्ने गरिन्छ कुरा के भने हामीले चर्चा सुनेका छौँ अब अहिले त यो मेयर उपमेयर लगायत विभिन्न ठाउँमा उम्मेदवारहरू हुने कसलाई जिताउने कसलाई हार्ने होइन केन्द्रीय नेताहरू पनि गएर अब यो स्थानीय तहमा निर्वाचन लडिरहेका छन् तपाईँको पनि चर्चा छ कि जितपुर सिमुरा उपमहानगरपालिकामा तपाईँ मेयरमा लड्दै हुनुहुन्छ भन्ने हामीले चर्चा सुनेका छौँ यो कुरा खोल्नु पर्यो भन्नु खोजेँ अब होइन मैले के छ भने त्यहाँ स्थानीय तहमा सबै बाह्र जिल्लाभरि अथवा अन्य जिल्लाहरूको क्रममा त स्वाभाविक रूपमा बाह्र जिल्लामा बढी घुम्नु मेरो अब कर्तव्य पनि हो त्यसमा म जुन उपमहानगरपालिकामा म छु त्यसमा घुम्नु र त्यहाँका साथीभाइहरूसँग घुलमुल हुने त्यहाँका दाजुभाइ दिदीबहिनीहरूसँग अन्तर्क्रिया गर्नु एकदम स्वाभाविक पाटो हो त्यसका सन्दर्भमा मैले आफूले गर्नुपर्छ किनभने मलाई पार्टीले पार्टी किन हुने पार्टी होइन मैले मैले यो कुरालाई के भन्यो भने पार्टीले दिएको आदेशलाई पालना गर्ने एउटा अनुशासित म सिपाही सिपाई सिपाई हुँ त्यस कारणले पार्टीले जेसुकै गर भन्दा पनि मैले गर्दिनँ भन्ने कुरा आउँदैन या, या ले, ले <laughs> मा तार्थ मा तार्थ त मैले पार्टी छोड्नुपर्छ या त पार्टीको नेतृत्वले पार्टीले भनेको कुरा मान्नुपर्दछ त्यस कारणले त्यो अर्थमा मैले तर स्थानीय साथीहरू र हाम्रो अब उसमा चाहिँ नगर यो उपमहानगरपालिका एउटा सम्भावित तर त्यो क्षेत्रमा जहाँ तपाईँ हुनुहुन्छ त्यहाँ त काङ्ग्रेसभन्दा वामपन्थी शक्ति बढी छ होइन होइन अहिले सत्तरी सालसम्मको निर्वाचनको जनादेशका निर्वाचनको परिणाम अनुसार त्यो चाहिँ उपमहानगरपालिका तिनवटा निर्वाचन क्षेत्रमा विभक्त छ चा अहिले <laughs> चार पाँच र चा। छ ती तिनवटै निर्वाचन क्षेत्रमा गएको संविधान सभाको निर्वाचनमा नेकपा एमाले विजय हासिल गरेको क्षेत्रभित्रको नगरपालिका पर्दछ त्यस कारणले त्यो अहिलेसम्म त्यस्तो देखेको छ तर मानिसहरू परिवर्तनशील छन् त्यहाँ प्रचुर सम्भावना भएका कारणले फास्ट ट्र्याक जोडिएको छ अन्तर्राष्ट्रिय विमानस्थल त्यही भूगोलमा बन्दैछ सेज पनि त्यहाँ छ त्यस नेपालका प्रसिद्ध र ठुला उद्योग धन्दाहरू पनि त्यहाँ छन् यता हेटौँडा उता बिरगञ्ज उतातिर कलैया र निजगढ भित्रको एउटा चाहिँ भूगोलभित्र एक लाख पन्ध्र लाख एक एक लाख पन्ध्र हजार जनसङ्ख्याभित्र रहेको त एउटा चाहिँ भोलिको सम्भावित उज्जवल भविष्य र प्रचुर सम्भावना भएको र रा त्यसलाई राम्रो र रा व्यवस्थित गराउन सकिने एउटा उपमहानगरपालिकाको अवस्थामा त्यो रहेको छ र पाँच वर्षको दरमियानमा यदि राम्रो काम हुन सक्यो राम्रा प्रतिनिधिहरू चयन गर्न सके त्यहाँका जनताले हामीले सक्यौँ स्थापित गर्न सक्यौँ भने पाँच वर्षभित्रमा नै त्यसलाई महानगरपालिकाको स्तरमा पुर्याउन सक्ने सम्भावनाहरू त्यहाँ देखिएको छ त्यस हामी सबै मिलेर पार्टीले जे निर्णय गर्छ पार्टीको निर्णयको पक्षमा लागौँ भन्ने अनुरोध मात्रै मैले गर्दै हिँडेको तपाईँले त्यहाँको योजना र अब कति वर्षमा महानगरपालिका बनाउन सकिन्छ छोटकरीमा त्यो पनि आफ्नो एउटा भिजन पनि तपाईँले दिइसक्नुभयो तर नेपालको राजनीतिमा एउटा देखियो कुरा नि गुण। मानिसले टिकट कसरी प्राप्त गर्छ त्यसले चुनावमा कसरी जित्छ भन्ने कुरा अघि नै तपाईँले इङ्गी गरिसक्नुभयो होइन अब यहाँ त मनी एन्ड मसल होइन पैसा र बाहुबल कस्तो छ त्यो हिसाबमा पनि टिकट वितरण हुने र चुनावमा पनि त्यसको प्रभाव पारेर को हार्ने को जित्ने यसले गर्दा निष्ठावान मान्छेहरू आदर्शवान मान्छेहरू सोझा मान्छेहरू नैतिकवान मान्छेहरू पछाडि भरेका छन् होइन यसको मारमा तपाईँ पर्ने सम्भावना छ कि छैन होइन मा, यो राजनीतिमा देखिएको यो विकृत रूप हो तर सधैँ यस्तो अवस्था रहँदैन किनभने पहिलो चरणको निर्वाचनको परिणामले नै अपेक्षित मात्रामा नेपाली काङ्ग्रेस विजय हुन नसक्नुको पछाडिका त्रुटिहरूलाई अब आउने समयमा अविलम्ब यसको चाहिँ सुधार गर्नुपर्दछ भन्ने मलाई लाग्छ जहाँसम्म जस्तो निर्वाचन आचार संहिताको विषय पनि छ निर्वाचन आचार संहिता पनि सिद्धान्त र व्यवहारमा भिन्नता छ त्यसतर्फ पनि धेरै व्यक्तिहरूको ध्यान गएको छैन पर्यवेक्षण गर्ने निकायहरूले यसको पर्यवेक्षण गरिराखेका होलान् त्यस कारणले त्यो कुराहरू तपाईँले सङ्केत गर्न खोजेका कुराहरूका सन्दर्भ भयो भा भने वास्तवमा यो यो क्षणिक कुरा अस्थायी भएको छ छैन जस्तो तपाईँ नेपाली कङ्ग्रेसमा एउटा सचेतकसम्म पुगेर तपाईँले राष्ट्रिय राजनीतिमा के भूमिका खेल्नु भएको छ यो देखेकै कुरा हो होइन अब पछिल्लो समयमा नेपाली राजनीति यसमा पनि नेपाली कङ्ग्रेसको राष्ट्रिय राजनीतिलाई अगाडि बढाउने क्रममा योगदान दिने क्रममा पार्टीका भूमिका प्राप्त गर्ने क्रममा केन्द्रीय सदस्य लड्ने क्रममा हरेक ठाउँहरूमा धेरै पीडाबाट तपाईँ गुज्रिरहनु भएको हामीले पनि देखेका छौँ होइन अनि अबको दिनमा तपाईँले यो सधैँ यो अवस्था रहिरहँदैन त भन्नुभयो तर तत्काल त्यो क्षणभरमा त्यो सकिने अवस्था पनि त छैन कतिपय कतिपय राम्रो काम गर्नलाई त धेरै दुःख सहनै पर्छ नि यो चाहिँ अग्नि परीक्षाबाट गुज्रिनु परिरहेको अवस्था हो ती छन् ती आवत विषयहरू छन् तपाईँले एउटा किनभने पार्टीले मलाई सौभाग्यवश सचेतकको भूमिका पनि दियो संसदीय दलको मुख्य सचिवको भूमिकामा पनि म रहेँ यी सब भूमिकाहरूबाट गुज्रिँदै आइरहेको अवस्था हो त्यस कारणले गर्दाखेरिमा विविध चाहिँ आरोह अवरोहहरू पार गरेर आए तापनि अब अब नेताहरूको चाहिँ सुझबुझपूर्ण निर्णयहरू हुन्छन् पार्टीमा देशभरिकै कुरा गरिरहेको छु मैले यो मेरो पार्टीमा ठिक छ करेक्सन होला टिकट वितरणमा करेक्सन होला चुनाव लड्ने प्रणालीमा होला मान्यौ होइन तर चुनाव त एउटा कङ्ग्रेसभित्रको चुनाव त होइन होइन अन्य राजनीतिक दलहरूको छ पैसाको खेल त्यहाँ आउन सक्छ शक्तिको प्रभाव त्यहाँ पर्न सक्छ आजभोलि त यस्तो जमाना छ जहाँ शक्तिको कुनै प्रभाव नपर्ने ठाउँ छैन होइन भोट किनिन्छन् पनि यो पहिलो चरणको निर्वाचनमा पनि धेरै ठाउँमा जसरी मतपरिणाम आएका छन् यसको असर त्यहाँ पनि देखिएको छ त्यो चिजलाई तपाईँ कसरी फेस गर्नुहुन्छ होइन यसरी म म अथवा नेपाली काङ्ग्रेसले यसलाई फेस गर्नुपर्ने भन्ने विषयको एकदम चुनाव निष्पक्ष स्वतन्त्र शान्तिपूर्वक र आचार संहिताका आधारमा चुनावमा जानुपर्दछ सह अस्तित्व सबैको अस्तित्वलाई स्वीकार गरेर जानुपर्दछ जनता अहिले नेताभन्दा कार्यकर्ता सचेत कार्यकर्ताभन्दा मतदाताहरू सचेत भएको अवस्था भएका कारणले जसँग पैसा छ जसले पैसा अनावश्यक रूपमा चाहिँ आचार संहिता विपरीत खर्च गर्दछ बरु त्यसको पैसाको चाहिँ उपयोग गर्ने तर मत चाहिँ जो राम्रो छ त्यसै व्यक्तिलाई चाहिँ दिने किसिमको परिपाटीहरू पनि विकसित हुन थालेको छ त्यसलाई त्यही रूपमा चाहिँ मतदाताहरूले बुझिदिनु पर्दछ भन्ने मलाई लाग्छ त्यस त्यस कारणले त्यो त्योभन्दा पनि कसैले पनि वास्तवमा जिम्मेवार राजनीतिक दल र त्यो राजनीतिक दलबाट उम्मेद्वार हुने र त्यसको प्रचार प्रसार गर्ने सम्पूर्ण संयन्त्र र कार्यकर्ताहरूले चाहिँ यी सबै कुराहरूलाई लोकतन्त्रको मूल्य मान्यता आदर्शलाई स्थापित गर्नका लागि र अहिलेसम्म प्राप्त उपलब्धिको संरक्षण गर्दै राजनीतिलाई सम्मानित मर्यादित र पारदर्शी बनाउनका लागि समेत यी सबै चाहिँ कुराहरूका विपक्षमा आफूलाई उभाएर एउटा स्वच्छ पारदर्शी तरिकाको चाहिँ निर्वाचन लड्ने चाहिँ साहस गर्नुपर्दछ सा। त्यो साहस लड गर्न सकियो भने निर्वाचनमा निश्चय पनि सुखद परिणाम प्राप्त हुन सक्दछ भन्ने सा। मलाई लाग्दछ र निर्वाचनमा कसैको हार जित महत्त्वपूर्ण कुरा होइन आवधिक निर्वाचन स्वतन्त्र र शान्तिपूर्णक पूर्व पूर्वक पूर पूर रूपमा हुने र त्यो अब निश्चित समय अवधिमा भइरहन्छ भन्ने विश्वासले लोकतन्त्र मजबुत हुने र त्यसका आधारमा विकास हुँदै जाने कुरा चाहिँ प्रमुख कुरा हो भन्ने मलाई लाग्छ अब एउटा कुरा अब दाहाल नेतृत्वको सरकारले पहिलो चरणको निर्वाचन सफलतापूर्वक सम्पन्न गर्यो अब दोस्रो चरणको निर्वाचन चाहिँ काङ्ग्रेस नेतृत्वमा गर्ने भन्ने एउटा चर्चा छ प्रधानमन्त्रीले अब छिटै राजीनामा दिनुहुन्छ भन्ने त्यो गाई गुई सुनेका छौँ प्रश्न कुरा पनि आइसकेका छन् अब ए बाबा जसले पहिलो चरणको निर्वाचन यति राम्रोसँग सम्पन्न गरायो उसैलाई दोस्रो पनि तिमी नै गराऊ भनेर काङ्ग्रेसले महानता देखाउने हो अथवा होइन अब म गराउँछु भनेर त्यो एउटा सत्ताप्रतिको लोभ देखाउने हो अनि यसमा मलाई सोध्नुहुन्छ भने जे गर्दा पनि हुन्छ किनभने काङ्ग्रेसकै समर्थनमा प्रचण्डजीको नेतृत्वमा यो निर्वाचन सम्पन्न भयो अब प्रचण्डजीकै समर्थनमा काङ्ग्रेसको नेतृत्वमा गर्दा पनि अनुपयुक्त त हुँदैन तर मेरो कुरा चाहिँ के भने अब थोरै दिन भएका कारणले गर्दाखेरिमा चाहिँ सदासतापूर्वक चाहिँ ठिकै छ जे सहमतिको आधारमा जे गरौँ तर आउने दोस्रो चरणको निर्वाचन मा जुन हिंसा पहिलो चरणको निर्वाचनमा भयो र स्थानीय तहका एजेन्डाहरू कम चाहिँ चर्चामा आए त्यो कुरालाई सुधार गरेर जसले जे गर्दा पनि हुन्छ भन्ने मेरो दृष्टिकोण छ अर्को एउटा जल्दो बल्दो प्रश्न छ संविधान संशोधन र स्थानीय तहको सङ्ख्या थप्ने सम्बन्धमा यो उपयोग हो कि होइन होइन संविधान संशोधन त नेपाली काङ्ग्रेसको पहल र अग्रसरतामा संसदमा रहेको थियो अब आज मात्रै संसदको बैठक प्रारम्भ छ संविधान संशोधन भएर दुई तिहाई पुगेर संविधान संशोधन भएर गए राम्रो अनि संख्या थप्ने कुराहरू पनि प्रतिबद्धतामा आएका छन् यसलाई एकदम छिटो जति संख्या थप्नुपर्ने हो त्यो छिटो संख्या जनसङ्ख्याको प्रभावित गर्ने गरी स्थानीय तहको पनि थप्ने संविधान पनि संशोधन गर्ने यो कुरा काङ्ग्रेस र माओवादीको नैतिकताको विषय हो त निर्वाचनलाई निर्वाचनको डेट र निर्वाचनलाई प्रभाव नपार्ने गरी पार्ने गरी त्यो त स्वत प्रभावित हुन्छ नपार्ने तहको संख्या किन बढाउन लायो भने राजपामा आबद्ध जति पनि राजनीतिक दलहरू छन् उनीहरूका केही नेताहरूलाई ल्याउनै पर्ने बाध्यता छ यसकारण त्यस कारणले होइन त्यो त्योभन्दा पनि राष्ट्रिय जनता पार्टी नेपाललाई यो दोस्रो चरणको निर्वाचनमा ल्याउन चाहिँ आवश्यक छ त्यसका लागि निर्वाचनको तिथि र निर्वाचनलाई परिणाम प्रभाव नपार्ने गरी जेठ एकतिसमा नै निर्वाध रूपमा दोस्रो चरणको निर्वाचन सम्पन्न हुने गरी यी क्रियाकलापहरू भएदेखि उत्तम हुन्छ भन्ने मेरो स्पष्ट मान्यता छ अब मेरो अन्तिम प्रश्न अब ठिक छ पहिलो चरण सम्पन्न भयो दोस्रो पनि होला यो अपेक्षा गरौँ र अझै दुईवटा निर्वाचन गर्नु छ केन्द्र र प्रदेशको होइन अब केन्द्र र प्रदेशको निर्वाचनलाई पनि यी निर्वाचनहरूले चाहिँ सुनिश्चित गरे होइन हो अब यो एक जेठ एकतिस गते निर्वाचन भएपछि प्रदेशको निर्वाचन र केन्द्रको निर्वाचन पनि चौहत्तर माघ सातभन्दा पहिला नै हुने कुरा चाहिँ सुनिश्चित भएर अगाडि बढेको छ यो सुखद पक्ष हो त्यसपछि संविधान कोल्याप्सतर्फ जाँदैछ भन्नेहरूका निम्ति यो जवाब भयो अनि संविधान कोल्याप्सतिर लानु हुँदैन भन्ने चाहिँ जुन नेपालीहरूको चाहिँ आवाज एकतापूर्ण रूपले अगाडि बढिरहेको छ र त्यसको नेतृत्व एकता मेलमिलाप सद्भावपूर्ण चाहिँ नेतृत्व चाहिँ नेपाली काङ्ग्रेस लिएर सबैलाई सामन्जस्य गराएर मियोको रूपमा चाहिँ नेपालमा चाहिँ काल समाप्त गरेर आर्थिक समृद्धितर्फ देशलाई लैजानु पर्दछ भन्ने मलाई लाग्छ हस् धेरै धेरै धन्यवाद धन्यवाद तपाईँलाई पनि दर्शकबिन समय सन्दर्भमा हामीसँग नेपाली कङ्ग्रेसका नेता सुभाकर पराजुली हुनुहुन्थ्यो उहाँसँग कुराकानी यहीँ सकिन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते